बागमती प्रदेश में रहेको पूर्वी पहाड़ी र भित्री मधेश में पर्ने जिल्ला हो सिन्धुली। प्राकृतिक संपदा तथा धार्मिक स्थलहरू र संस्कृतिले धनी रहेको सिन्धुली जिल्ला नेपालको सबैभन्दा सुन्दर सड़क मार्ग बीपी राजमार्ग पनि यस जिल्लामै पर्दछ। सिन्धुली जिल्लामा रहेका दुईवटा नगरपालिका र सातवटा गाउँपालिका गरी नौवटा स्थानीय तह मध्ये एउटा स्थानीय तह हो दुधौली नगरपालिका। साविक दुधौली टाँडी र लदाभिर गाउँ विकास समिति समावेश गरी 2071 साल मंसिरमा दुधौली नगरपालिकाको स्थापना भएको हो। नेपालको संविधान 2072 कार्यान्वयन पश्चात 2073 सालमा स्थानीय तह गठन हुँदा साविक, हतपते, निपाने, सिथौली, हरसाही, अरुण ठाकुर, ककुर ठाकुर र जिनाखु गाउँ विकास समिति समेत दुधौली नगरपालिकामा समावेश गरी हालको नगरपालिका कायम भएको हो। कमला नदी, ककुर खोला र तावा खोलाको किनारमा अवस्थित यस नगरपालिकाको पूर्वमा उदयपुर जिल्लाको कटारी नगरपालिका, पश्चिममा कमलामाई नगरपालिका र तीन पाटन गाउँपालिका, उत्तरमा फिकल र तीन पाटन गाउँपालिका र दक्षिणमा धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका रहेको छ। नगरपालिकाको केन्द्र वडा नम्बर 9 स्थित दुधौली बजारमा रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 390.39 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाको पछिल्लो तथ्याङ्क अनुसार 16,809 घर धुरी रहेको छ भने कुल जनसङ्ख्या 90,335 रहेको छ। यस नगरपालिका क्षेत्रमा विभिन्न जात जाति, भाषा, धर्म र समुदायको मिश्रित रूपमा बसोबास रहेको छ। आदिवासी जनजातिहरूको बाहुल्यता रहेको यस नगरपालिकामा दनुवार, मगर, सुनवार, तामाङ, मुसहर, माझी, घरती, राई, गुरुङ, नेवार, ब्राह्मण, क्षेत्री, दलित र अन्य जात जातिहरूको बसोबास रहेको छ। दुधौली नगरपालिका भौगोलिक, जातीय र जैविक विविधताबाट धनी रहेको छ। नगरपालिकाको कमलाखोच क्षेत्रमा खेती योग्य उर्वर भूमि रहेकोले कृषिको लागि निकै सम्भावना बोकेको क्षेत्र हो दुधौली नगरपालिका। 2074 सालमा स्थानीय तह निर्वाचन सम्पन्न भएसँगै यसले सरकारको केन्द्रीयता र एकात्मक अभ्यासलाई संघीयताको अभ्यास मार्फत विकेन्द्रीकरण प्रणालीमा परिवर्तन गर्न सहज बनाएको छ। दुधौली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको थुप्रै योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यस नगरपालिकामा संघीय सरकारको कार्यक्रम मार्फत मदन भण्डारी राजमार्ग निर्माण, कमला नदीमा ठुल्ठुला 5 पुलहरूको निर्माण, तावा नदीमा पक्की पुल निर्माण र झुङ्गा जगाडी सड़क निर्माण सम्पन्न भएको छ भने लखीमा अरुण ठाकुर सड़क निर्माण भइरहेको छ। त्यसै गरी प्रदेश सरकारको योजनाहरूमा दुधौली रंगशाला निर्माण, शहीद स्मृति पार्क निर्माण लगायत अन्य योजनाहरू सञ्चालनमा रहेका छन् र बस्तीहरूलाई सड़क सञ्जालमा जोड्ने, कमला करिडोर निर्माण गर्ने र विद्युतीकरण विस्तार गर्ने महत्वपूर्ण कामहरू सन्तुलित र दिगो एवं फराकिलो विकास सुनिश्चित गर्न सामाजिक समावेशीकरण र उत्पीडित समुदायको क्षमता विकासमा पनि प्रतिबद्ध रहेको छ यस दुधौली नगरपालिका। सामाजिक विकासका लागि यस नगरपालिकाले आफ्नो योजनाहरू सञ्चालन गर्दै आएको छ। दुधौली नगरपालिका नगर उपप्रमुखको समय स्रोतको रूपमा रहेको छ। यस नगरपालिकाले आम नगरवासीहरूलाई दिने सेवा छिटो, छरितो र प्रभावकारी बनाउने हेतुले नगरपालिकाको केन्द्र र वडाहरूमा पर्याप्त कर्मचारीको व्यवस्था गरेको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी कानून बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ। यस दुधौली नगरपालिकाले पनि संविधान र कानूनले दिएको अधिकारलाई प्रयोग गरी सबै पक्षलाई समेटेर दुधौली नगरपालिकाले सामाजिक विकासका लागि शिक्षाको महत्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई मनन गर्दै सरकारी विद्यालयहरूको भौतिक निर्माण, दरबन्दी अभाव भएका विद्यालयहरूमा शिक्षक पदपूर्ति गर्ने कार्य गर्दै आएको छ। यस नगरपालिकामा 79 सामुदायिक विद्यालय, 17
निजी विद्यालय, दुईवटा प्राविधिक शिक्षण संस्था र तीनवटा क्याम्पस रहेका छन्। यस नगरपालिकाले विद्यालयको गुणस्तर विकासका लागि विद्यालय सुधार योजना कार्यान्वयन गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। यस नगरपालिकाले बाल बालिकाहरूलाई विद्यालय पठन पाठनमा निरन्तरता दिन पनि कार्यक्रमहरू सञ्चालन गर्दै दुधौली नगरपालिका कमला खोच क्षेत्र अन्नको भण्डार हो। कृषिको आधुनिकीकरण गरी निर्वाहमुखी पद्धतिबाट व्यवसायमुखी बनाउने नीतिका साथ अगाडि बढेको छ दुधौली नगरपालिका। यस पालिका क्षेत्रमा उत्पादन हुने मुख्य बाली नालीहरूमा धान, मकै, गहुँ, तोरी, कोदो, फापर त्यसै गरी मुख्य तरकारीमा आलु, गोबी, प्याज, गोलभेडा, भेन्डी, रायो हुन् भने फलफुलहरूमा आँप, केरा, सुन्तला, जुनार, मेवा, कटहर र अन्य फलफुलहरू रहेका छन्। आधुनिकीकरण तथा व्यवसायमुखी कृषि तथा पशुपालनबाट नगरवासीको आय स्तर सुधार्न कृषि योग्य भूमिमा सिंचाई र पुराना सिंचाई प्रणालीको मर्मत सम्भार गरी कृषि उत्पादनमा वृद्धि गर्ने योजना सञ्चालन गरिरहेको छ यस नगरपालिकाले। जलवायु व्यवस्थापनमा चुनौती रहे तापनि प्रत्येक वर्ष वडा स्तरमा बजेट विनियोजन गरी वडा क्षेत्रभित्र रहेका समस्याहरूको पहिचान गरी सड़क पूर्वाधार, स्ल्याब कल्भर्टहरू, पुल पुलेसा निर्माण, स्वास्थ्य चौकी, विद्यालय, खानेपानी तथा सरसफाई, मठ मन्दिरहरूको निर्माण एवं संरक्षण र कृषि क्षेत्रमा थुप्रै कामहरू भएका छन्। यस नगरको वडा नम्बर 10 प्रदेश सरकार र नगरपालिकाको सहभागितामा शहीद स्मृति पार्क निर्माण। दुधौली नगरपालिका आगामी दिनमा प्रशासनिक तथा सांगठनिक संरचनालाई सुदृढ एवं सबल बनाउँदै आर्थिक, सामाजिक तथा सांस्कृतिक विकास सँगसँगै समृद्धिको पाथमा अगाडि बढोस्।